कोरोना कहरसँगै जारी लकडाउनले दैनिक मजदूरी गरी खाने वर्गलाई रुनु न हाँस्नुको अवस्थामा पुर्याएको छ। देशका विभिन्न भूभागबाट काम गर्न चितवन गन्तव्य बनाएर आएका थुप्रैलाई यतिबेला रोग भन्दा पनि भोक बढी खतरनाक साबित भएको छ। सुरु सुरुमा स्थानीय तह मार्फत केही खाद्यान्न वितरण गरिएको भए पनि विगत केही महिनादेखि राज्यबाट कुनै प्रकारको राहत पाउन नसकेका मजदूरहरूलाई छाकटार नै मुस्किल परिरहेको छ। भोक विरुद्ध लड्दै आइरहेका एक मजदूरको पीडा यस्तो छ। के काम गर्नुहुन्थ्यो पहिला, अहिले के गर्नु भएको छ? अहिले बत्तल सत्तल लोड अलोड गर्छु। त्यो लकडाउनमा कहिले काहीँ भोकै बस्नु भयो? बस्छ त, कोही बेला त भोकै हिँडिन्छ, कोही बेला खानु पाइएछ, कोही बेला भोकै हिँड्नु परेको। उनी जस्तै धेरैलाई अहिले दिनभर मागेर हिँड्ने र पाएको खुद्रा खाद्री पैसाले जे आउँछ त्यही खान बाध्य हुनु परेको छ। कैयौं रात त उनीहरूले भोकै पेट बरण्डा र सडकको गल्लीहरूमा बिताउनु परेको छ। जिल्ला बाहिरबाट आएर नारायणगढलाई कर्मथलो बनाई परिवार समेत धान्दै आइरहेकाको पीडा झन दुःख लाग्दो छ। लेबर काम अहिले छैन, अब छैन, खाना पाइएन, अनि यहीँ नेरी खाना खाइरहेको छ। के भन्ने भन्दा तपाईँको परिवार मेरो घरमै यसरी ज्यालादारी गरी जीवन निर्वाह गर्दै आइरहेका नागरिकले राज्यसँग गुहारिरहेका छन्। के काम गर्नुहुन्थ्यो पहिला, अहिले के गर्नुहुन्छ? म कबड्डी खेल्छु। हजुर, कबड्डी बेच्छु यही बेचेर खान्छु। नारायणी नदी किनारमा बेसहारा बनेकाहरूलाई अहिले विभिन्न संघ संस्थाको सहयोगमा खाना खुवाउने अभियान सुरु भएपछि भने दुःख भोगेकाहरूलाई राहतमा केही आहत भएको छ। सुरुवाती दिनमा चाहिँ हामीले यो भन्दा अघिल्लो लकडाउनमा पनि पुलचोकमा रहेर दिवा खाजाको व्यवस्था गरेका थियौँ। तिन तिनवटा चाउचाउ अनि एक बोतल पानी दिन्थ्यौँ। त्यसरी सधैँ चाउचाउ र पानीको भरमा चाहिँ बेबारिसे सडक छापहरू यो अवसरमा चाहिँ हामीले दोस्रो चरणको यो लकडाउनमा चाहिँ होइन, उहाँहरूलाई एक छाक त खाना खुवाउनुपर्छ भनेर हामी एक छाक खाना खुवाउनमा जुट्यौँ। अनि त्यसपछि म नारायणगढतर्फ खाना मात्रै खुवाउँदिनँ, अन्य गतिविधि अझै भन्नुपर्दा नारायणी नदी किनारमा कस्ता खाले घटना घट्छन्, को को सरिक हुनुहुन्छ भनेर म एकदमै गहिरो अध्ययनमा लागिरहेको एक वर्ष बितेको छ। रोग भन्दा भोक टार्नु नै नागरिकको पहिलो प्राथमिकता हो, यसतर्फ सबैले ध्यान दिनु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि चितवनबाट क्यामेरामा हेमराज रिमालको साथमा मुकुन्द भुसालको रिपोर्ट।